बारेमा थोरै केही भनिदिनुस् न रिया जी हैन मेरो नाम रिया नेपाली आई एम 18 इयर्स ओल्ड काठमाडौँबाट नर्सिङ कम्प्लिट गरे मैले भर्खर र ब्याकग्राउन्डमा चाहिँ होइन तपाईँको फ्यामिली ब्याकग्राउन्डमा कोही यतातिर यो फिल्डको हुनुहुन्छ कि हुनुहुन्न तपाईँलाई चाहिँ कहाँबाट यो फिल्डमा आउने एकदमै इच्छा लाग्यो त सानैदेखि इन्ट्रेस्ट थियो अनि म प्रदीपको फ्यान सो त्यही भएर इन्ट्रेस्ट लाग्यो नमस्ते मेरो नाम रिया नेउपाने म 18 वर्ष पुगेँ अनि मैले भर्खर मेरो नर्सिङ कम्प्लिट गरेँ अनि अहिले चाहिँ यतिकै बसिरहेको छु तिमीले आजसम्म जे भन्यौ मैले सब माने तर आज म तिमीलाई एउटा कुरा भन्छु मान ल के कुरा तिमीलाई थाहा छ प्रेम म सानो सदा फुलबुट्टी फरक लाउन नपाएर दुई दिन बाबासँग बोलिनँ त्यो दिनदेखि बाबाले मेरो हरेक इच्छा पुरा गरिदिनु भयो प्रेम मलाई मेरो इच्छाहरू एकदमै प्यारो छ प्रेम त्यसैले मलाई गरिबी पटक्कै मन पर्दैन मैले तिमीलाई कतिचोटि भनिसकेँ प्रेम मबाट टाढा हो भनेर यो दुनियाँ स्वार्थी छ प्रेम एक मुठी सास लिन त अर्को मुठी फाल्नुपर्छ म त मान्छे हुँ मेरो पनि इच्छा छ आकाङ्क्षा छ मेरो जिन्दगी तिमीसँग शून्य छ प्रेम शून्य अनि यदि मलाई खुसी देख्न चाहन्छु भने मलाई सबैभन्दा धेरै पीडा दिने तिम्रो यो अनुहार कहिले नदेखाऊ प्रेम तिमीलाई केही कुरा भन्नु थियो प्रेम तर हुन त तिमी मेरो कुरा सुन्दैनौ होला त्यत्रो दुःख दिएँ मैले तिमीलाई सरी प्रेम मलाई माफ गरिदेऊ बरु मलाई पिट न प्रेम पिट न तर मलाई माफ गरिदेऊ प्रेम माफ गरिदेऊ प्रेम मलाई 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 मेरो गल्ती थाहा छ प्रेम मलाई माफ गरिदेऊ प्रेम मैले भनेको थिएँ कि मलाई गरिबी पटक्कै मन पर्दैन भनेर त्यो सब झुट थियो प्रेम एउटा बहाना थियो तिमीलाई आफूबाट टाढा बनाउन प्रेम तिमीलाई याद छ मैले भनेको थिएँ कि मलाई मेरो इच्छाहरू एकदमै प्यारो छ भनेर र आज मेरो सबैभन्दा महत्त्वपूर्ण अनि बहुमूल्य इच्छा तिमी हौ प्रेम र मलाई यो एकदमै प्यारो छ मलाई माफ गरिदेऊ प्रेम यो गीत प्रेम बिना अधुरो छ मलाई माफ गरिदेऊ प्रेम माफ गरिदेऊ प्रेम बुझेको छु प्रेम त्यो सब एउटा बहाना मात्र थियो प्रेम माफ गरिदेऊ मलाई प्रेम बिना अधुरो सक्दिनँ मलाई यो समाजको डर छैन प्रेम समाजकै पछि लागेको छु भने सम्बन्ध किन सुरु गरे मलाई यसको उत्तर देऊ गीत तिमीले सम्बन्ध किन सुरु गर्यौ लाले मेरो हात छोड लाले
आज एउटा कुरा सुनिराख आजदेखि यो दिदीले तेरो दैलोमा खुट्टा टेक्दैन तैले पनि मेरो दैलोमा पाइला नराखेस बुझिस मेरो कुरा मनमा गाठो पारेर राखेस रिया जी स्वागत छ धन्यवाद कति पर्सेंट चाहिँ निभाए जस्तो लाग्छ आजको अडिसन आफ्नो बेस्ट दिएको छु हजुर आफ्नो त 100% नै दिएको छु डान्समा बेस्ट दिनुभयो कि एक्टिङमा चाहिँ बेस्ट दिनुभयो एक्टिङ एक्टिङमा दिनुभयो एज एकदम सानो रहेछ यहाँको 18 वर्ष मात्र परिवारबाट स्वीकृति छ तपाईलाई फिल्म खेल्नको लागि फुल सपोर्ट गर्छन् छ मलाई मैले सुनेको यदा कदा तपाई प्रदीप खड्काको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ हजुर आफ्नो स्टार भएको कारणले यो फिल्म गर्न आउनु भएको हो या होइन म यो फिल्म इन्डस्ट्रीमै आउँछु गीतको भूमिका निर्वाह गर्छु र इन्डस्ट्रीमा पहिचान बनाउँछु भनेर आउनु भएको पहिलेदेखि मुभीमा चाहिँ इन्ट्रेस्ट थियो अनि त्यही माथि प्रदीपको फ्यान भएको कारणले चाहिँ यो मुभीमा इन्ट्रेस्ट भयो पहिले मेरो पढाइ कम्प्लिट भएर म चाहिँ अब एक्टिङ कोर्स जोइन गर्छु अनि इन्डस्ट्रीमै आउँछु भनेर सोच्थ्यो ठ्याक्क अपर्च्युनिटी आयो अनि मैले ट्राई गरेँ योभन्दा अगाडि अरू फिल्ममा ट्राई गर्नुभयो भने प्रेम गीत 3 नै किन रोज्नु भएको मैले 1 र 2 पनि हेरेँ एकदमै राम्रो स्टोरी प्लस म प्रदीपको फ्यान पनि भएर जस्तो यो क्यारेक्टर जुन गीतको क्यारेक्टर छ यो चाहिँ खास भन्ने हो भने यो फर्स्ट फिल्म हो क्या प्रेमगीत जुन अहिले फ्रेन्चाइज बन्यो नि 1 र 2 खास बन्नुपर्ने यो थियो अब मात्र सुरु हुँदैछ स्टोरी खास ओरिजिनल गीत चाहिँ यो हो के तपाईँले निर्वाह गर्न सक्नुहुन्छ फर्स्ट गीत चाहिँ यो आज यो राज खुल्दैछ यो मेरो फर्स्ट स्टेप हो करियरको लागि होइन सो म आफ्नो 100% दिन्छु मैले जति सक्छु म गर्छु सक्छु जस्तो लाग्छ तपाईँलाई अप्सनको रूपमा तपाईँ भर्खर यङ एजमा हुनुहुन्छ त्यहीमाथि मेडिकल फिल्ड तपाईँको रहेछ मेडिकल फिल्डबाट चाहिँ तपाईँलाई कुनै ठुलो प्रतिष्ठा मिल्यो भने तपाईँ त्यो प्रतिष्ठा छोडेर हिरोइन बन्न राजी बन्नुहुन्छ यदि तपाईँ पास भएको खण्डमा छैन छैन मलाई मेडिकल फिल्डमा इन्ट्रेस्टै थिएन कि फ्यामिलीबाट चाहिँ एउटा प्रोफेसन चाहिँ चुज गर तिमीलाई एक्टिङमा इन्ट्रेस्ट छ त्यो आफ्नो ठाउँमा छ तर एउटा प्रोफेसन चाहिँ चुज गर पहिला आफ्नो पढाइ कम्प्लिट गर त्यसपछि तिम्रो आफ्नो इच्छा गर भन्छु अनि सो यो चाहिँ फ्यामिलीको लागि हो नर्सिङ मैले पढिदिएको चाहिँ फ्यामिलीको लागि हजुर जस्तो तपाईँले नेपालको फिल्म क्षेत्रलाई कसरी बुझिराख्नु भएको छ एज एकदम सानो छ होइन र तपाईँ कतिवटा हिरोइनको चाहिँ कतिजना हिरोइनको चाहिँ एकदम प्रशंसक हुनुहुन्छ हिरो त प्रदीप खड्का होइन के भन्न चाहनुहुन्छ कस्तो हिरोइन बन्ने सोच राख्नु भएको छ या डिफ्रेन्ट बनेर आउने सोच राख्नु भएको छ डिफ्रेन्ट सबैभन्दा डिफ्रेन्ट कस्तो डिफ्रेन्ट हो त रिया नेउपानेमा हामीले खोजेको गीत कस्तो होस् त कस्तो गीत बनेर आउने छन् रिया नेउपाने इनोसेन्ट मुभीको लागि स्टोरीको डिमान्ड अनुसार जे पनि गर्छु मतलब जे पनि भन्नाले आफ्नो फ्यामिलीले सोसाइटीले एक्सेप्ट गर्ने सबै कुरा गर्छु अनि आफूलाई कम्फर्टेबल हुने सबै गर्छु तर सोसाइटी यही सोसाइटी यो सोसाइटी फिल्म इन्डस्ट्रीमा कुनै पनि कुरा चाहिँ बााउन्ड्री हुँदैन लार्जर देन लाइफ तर आफू कम्फर्टेबल हुनु पऱ्यो मेरो फ्यामिली कम्फर्टेबल हुनु पऱ्यो मेरो सोसाइटी तपाईँको यो फिल्ममा स्क्रिप्ट अनुसार तपाईँको कुनै बेड सिन तपाईँको एक्ट्रेससँग कुनै किस सिन यस्ता सिनहरूको लागि तपाईँलाई निर्देशकबाट अफर प्रस्ताव आउँदाखेरि चाहिँ सिनको डिमान्ड अनुसार चाहिँ त्यति बेला तपाईँ समाज सोच्नुहुन्छ कि फिल्म सोच्नुहुन्छ त्यति बेला समाजै सोध्छु तपाईँले त्यसमा फिल्म गर्नुहुन्न किस सिन बेड सिन आयो भने गर्नुहुन्न किन गर्नुहुन्न किनकि आफ्नो लिमिट्समा बस्नुपर्छ जस्तो लाग्छ तर स्क्रिप्टको डिमान्ड हुनसक्छ नि त होइन त एउटा एक्टरले भूमिका त निर्वाह गर्नु पर्छ फर्स्टमा आफ्नो फ्यामिलीलाई सोध्छु कम्फर्टेबल होइसन्छ भने चाहिँ त पर्मिसन लिएर गर्नुहुन्छ ओके हजुरको उज्जवल भविष्यको कामना गर्दछु र सकेसम्म चाहिँ टप 5 चाहिँ छानिनु होला भन्ने शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच हस् धन्यवाद थ्याङ्क यू